नमामि बुद्धं गुणसागरंतं नमामि धम्मं सुगतेन देशितं नमामि संगं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संगाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरु, आज मिति 2078 चैत्र 29 गते मंगलबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्मदेशना लिएर सदाझैं आज पनि म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु। र आजको देशनाको शीर्षक रहेको छ पिपल बोटको सन्देश। यही शीर्षकमा आज हामी केही धर्मका कुरा गर्छौँ, केही देशनाहरू गर्छौँ। भगवान बुद्धले जुन देशना गर्नुभएको शिक्षा अनुसार को एउटा प्रसङ्ग जोडेर आज हाम्रो देशना पनि गर्ने नै छौँ। त हामीले कयौँ पुण्य धर्म सञ्चित गरेर प्राप्त भएको यो जीवन, सानोतिनो प्रयास सानोतिनो मेहनत सानोतिनो पराक्रमले प्राप्त भएको पक्कै होइन। त यो जीवन मनुष्य जीवन मनुष्य चोला कसरी जियो भने यो जीवनलाई कसरी प्रयोग गरियो भने सदुपयोग हुन जाने हो, यसको सन्दर्भमा हामीले भगवान बुद्धको शिक्षामा धेरै कुराहरू पाउँछौँ। मनुष्य भएर जन्मिसकेपछि मनुष्य चोलामा जन्मिसकेपछि यो जीवनलाई हामीले कसरी जिउनु पर्छ, के का लागि जिउनु पर्छ, किन जिउनु पर्छ, कसरी जिउनु पर्छ। त भगवान बुद्धले 4 असंख्य 1 लाख कल्पसम्म पारमिता गुण धर्म सम्पादन गर्नुहुँदाखेरि बोधि सत्वचर्या गर्दाखेरि उहाँका जीवनहरूलाई हामीले यसो हेर्यो भने सम्पूर्ण जीवन ओसपल भगवान बुद्धले अरूको हित उपकारकै लागि प्रयोग गर्नुभयो, जसलाई सदुपयोग भनेर भनिन्छ। दान पारमिता, शील पारमिता, यस्तै पारमिता गर्दै उपेक्षा पारमिता सम्मका सम्पूर्ण पारमितालाई यसो हेर्यो भने आफ्नो लागि भन्दा पनि परहित उपकारको लागि नै भगवान बुद्धले आफ्नो जीवन समर्पण गरेर जीवनलाई सदुपयोग गरेर आएको यथास्थ प्रमाणहरू, यथस्थ आदर्शहरू, यथस्थ त्याग तपस्या र बलिदानका कथाहरू हामी सुन्न पाउँछौँ। जातक कथाहरूमा मणिचुर जातक हेर्नुहोस्, महासत्व जातकहरू हेर्नुहोस्, हाम्रै नेपालमा पर्छ। हाम्रै नेपालमा ओसपल भगवान बुद्धले ती पारमिता गुण धर्महरू सम्पादन गर्दै गर्दाखेरिको ती घटनाहरू ती स्थलहरू अहिले पनि चर्चाको विषय रहन्छ, चर्चाको शिखरमा रहन्छ। मणिचुडमा बोधिसत्वले आफ्नो शिरको मणि टाउकोलाई चिरेर रेतेर मणिदान गर्नुभयो,
के का लागि त भन्दाखेरि परहित उपकारका लागि। के त्यो मणिले आफूलाई हित गर्दैन त भन्दाखेरि आफूलाई पनि त हित गर्ने हो। तर भगवान बुद्ध बोधिसत्वको रूपमा रहँदाखेरि पनि त्यस्ता अरूको हित सुखको लागि जस्तो सुकै त्याग, जस्तो सुकै तपस्या, जस्तो सुकै बलिदान दिन पनि तत्पर। बाँसो त जातकमा मान्छेहरूको लागि मात्र होइन, प्राणीहरूको लागि, पशु अब चाहिँ तपाईँको बाघहरू भनेको त्यस्तो हिंसक प्राणीहरूको लागि पनि आफ्नै मासु काटेर खुवाए। सत्तो प्राणीहरू आफ्नै परिवार जस्तो थारेर तपाईँ हामीले सक्दैन त्यो। मान्छेहरूलाई मात्र उपकार गर्ने नि, यो पशु पन्छी यो जलचर थलचरहरूको के को उपकार भन्ने सोच पनि कसै कसैको होला नि। कसै कसैले त त्यो प्राणीहरू नै काटेर खाने मान्छेहरू भएको संसारमा त्यो प्राणीहरूको प्रति सहानुभूति कमै हुन्छ। मान्छेहरूमा होलान्, कुनै मान्छे दुःखी मान्छे देख्यो भने ए दुःखी भएको केले केही देऊ न भन्ने त्यस्तो भावना हुन्छ मान्छेमा, नहुने भने हुँदैन। तर कुनै प्राणी कुनै पशु पन्छीहरू त्यस्तो भएको भएको त्यस्तो अवस्था देख्यो भने त्यो मान्छेलाई जुन सहानुभूति प्रदर्शन गरेको थियो त्यस्तै गर्न सक्ला र धेरैले सक्दैन, गर्छन् पनि धेरैले सक्दैन मात्रै। तर भगवान बुद्धको सवालमा त्यसो हुँदैन। भगवान बुद्धको सवालमा तपाईँको एउटा कमिला पनि उस्तै प्राण भएकै जीव हो, सबै प्राणीहरू पनि जीवै हो, सारा संसारका प्राणीहरू समान। त्यस्तो गर्न सक्ने त भगवान बुद्ध मात्रै। त यस्तो एउटा चेतना लिएर ओसपल भगवान बुद्धले अरूमा बाँच्नुलाई नै सार्थक जीवनको आदर्श दिएर गए कि किन त भन्दाखेरि आफ्नो लागि त सबैले बाँच्छ, आफ्नो लागि आफ्ना लागि त सबैले गर्छ। एउटा यक्ष एउटा राक्षस भनौँ न अहिले होइन, उनीहरूले पनि आफ्नो लागि के गरिरहेको हुन्छ, आफ्ना लागि के गरिरहेको हुन्छ। सर्पले पनि आफ्नो लागि के गरिरहेको हुन्छ, आफ्ना लागि के गरिरहेको हुन्छ। यक्षहरू अरूलाई काटे अरूलाई चाहिँ खाने मंस पक्ष गर्ने यक्षहरू पक्षहरू होइन, उनीहरूलाई पनि आफ्नो सन्तानहरूप्रति माया ममता, सन्तानहरूको लागि उनीहरूले पनि सहानुभूति मैत्री प्रेम होइन गर्छन्। आफ्नो र आफ्ना लागि त सबैले गर्छन्, यहाँ अरूको लागि जिउने र अरूको लागि गर्ने मान्छे थोरै हुन्छ। तर जीवनको स्वाद, जीवनको सार, जीवनको अर्थ त्यसैमा छ जब तपाईँले आफ्नो जीवन आफ्नो लागि मात्रै जिउनुहुन्न, परहित उपकारको लागि जिउनुहुन्छ। आफ्नो लागि मात्रै गरेर आफ्नै लागि मात्रै जिएर सन्तोष नमानिकन परहित उपकारको लागि जब तपाईँले कुनै सहानुभूति कुनै त्याग तपस्या बलिदान गर्न सक्नुहुन्छ, त्यहाँबाट प्राप्त हुने सन्तुष्टि कुनै विषयसँग तुलना गर्न सकिँदैन, कुनै विषयसँग तुलना गर्न सकिँदैन। त यो प्रकृतिले पनि हामीलाई हर हमेसा यही सिकाइरहेको छ कि आफ्नै लागि मात्र होइन, परहित उपकारको लागि बाँच्न सिक, त्यही सिकाइरहेको छ प्रकृतिले हरेक क्षण हरेक समय हरेक पल चारै दिशाबाट हामीलाई यही सिकाइरहेको छ। र प्रकृतिले हामीलाई यो पनि
सुनाइरहेको छ कि हे मनुष्यहरू हो, आफ्नै लागि मात्रै होइन परहित उपकारको लागि पनि जिउन सिक भनेर सुनाइरहेको छ, उसले भनिरहेको छ। प्रकृतिले हामीलाई यो पनि औल्याइरहेको छ कि देखाइरहेको छ कि हेर जीवन भनेको आफ्नो लागि मात्रै बाँच्ने होइन परहित उपकारको लागि बाँच्न सिक भन्दै हामीलाई प्रकृतिले त्यो कुरा औल्याइरहेको छ। अब हामी देख्छौँ देख्दैनौँ, सुन्छौँ सुन्दैनौँ, बुझ्छौँ बुझ्दैनौँ, जान्छौँ जान्दैनौँ, त्यो मात्रै फरक हो। तर एउटा कुरा याद राख्नुहोस्, जसले जाने जसले बुझे उनीहरूले जीवनलाई सार्थक तुल्याए, जसले बुझेन जसले जानेन उनीहरूले जीवनको कुनै स्वादै लिएन, स्वादै लिएन। तपाईँ एउटा के खाना खाँदाखेरि त स्वादिलो खाना खानुपर्छ, स्वाद आएन भने ए मिठै भएन भन्छौ नि तपाईँ। त्यस्तै नै तपाईँले जीवनलाई जिउन जानेन भने स्वादै आउँदैन त यो जीवनको कुनै अर्थ भयो? कुनै अर्थ भयो? भएन नि। हिसाब किताबमा त तपाईँहरू पनि त च्याम्पियनै होला, यसो हिसाब किताब गर्नुहोस् त, यस्तो हो जीवनलाई आफ्नै लागि आफ्नै हित सुखको लागि मात्र जसले जिउँछ त्यो जीवन स्वाद रहित जीवन, जसले आफ्नो जीवनलाई परहित उपकारको लागि जिउँछ ऊ स्वाद स्वादिलो जीवन, मिठो जीवन, माकुसी चङ्गु जीवन। होइन जति चपायो त्यति मिठो, माकुस्नु भनेको त्यस्तो स्वादिलो के, जति चपायो त्यति मिठो, जति चपायो त्यति मिठो स्वादिलो चिज भनेको होइन। त्यस्तै तपाईँले पनि जब तपाईँले आफ्नो यो जीवनलाई जुन बोधिसत्वहरूले प्रकृतिको यो सन्देशलाई सुनेर प्रकृतिको यो आदर्शलाई देखेर प्रकृतिले जुन बुझाइरहेको छ त्यो बुझेर आफ्नो जीवनलाई परहित उपकारको लागि समर्पण गरे, जति समर्पण गरे त्यति जीवनको स्वाद स्वादिलो भयो, जीवनको स्वाद स्वादिलो भयो। त बोधिसत्वहरूले जतिको अरूको हित उपकारको लागि बाँच्ने गर्ने सहानुभूति राख्ने मैत्री करुणा राख्ने यो संसारमा को होला र? त्यही परहित उपकारको लागि जिउन जानेकै कारणले त अन्त छ। नेपालको लुम्बिनी बगैँचामा वैशाख पूर्णिमाको दिन मोसपोलको अन्तिम जन्म बुद्धत्व प्राप्तिको लागि ओसपल भगवान बुद्धले यस धरतीमा लुम्बिनी बगैँचा वैशाख पूर्णिमाको दिनमा धरतीमा पाइला टेक्नुभयो। सम्पूर्ण परहित उपकारको लागि त्याग तपस्या र बलिदानको त्यो निचोड हो, त्यो त्यो रस हो के, त्यो सिद्धार्थ कुमारको रूपमा जन्मिनु भयो नि, त्यो चार असङ्ख्य 1,00,000 कल्पको निचोड हो कि त्यो। त्यसैले ओसपोल भगवान बुद्धलाई मनुष्य मात्रले होइन देवताहरूले पनि सम्मान गरे, पूजा गरे, सत्कार गरे, आदर गौरव गरे। त्यत्तिकै भगवान बुद्धलाई कसैले सम्मान गरेको त होइन नि, देवता ब्रह्माहरू सारा त्रिलोकले पूजा गर्न योग्य हुनुभएको कारण के, आफ्नै लागि मात्रै बाँचेको भए त्यस्तो योग्य हुन्थ्यो होला त भगवान बुद्ध? आफ्नै लागि मात्रै सोचेको भए, आफ्नै लागि मात्र जीवनलाई प्रयोग गरेको भए मनुष्य देवता र ब्रह्माहरूले पूजा
सत्कार आदर गौरव गर्न योग्य बन्नु हुन्थ्यो होला र हुँदैन नै जसरी अरु छ त्यस्तै त हुन्छ हैन त्यसैले भगवान बुद्धको जीवनीलाई हामीले यसो हेर्यो भने उहाँको आदर्श के छ त भन्दाखेरि आफ्नो लागि भन्दा परहित उपकारको लागि जिउनुमा जीवनको रस छ जीवनको स्वाद छ जीवनको अर्थ छ जीवनको सार छ जीवनको पूर्णता छ त हामी भगवान बुद्धको अनुयायी भगवान बुद्धका शिष्य भगवान बुद्धको शिक्षा अनुसार जीवन यापन गर्नेहरूले यो आदर्शलाई पछ्याउन सकिएन भने कसरी चेला भन्ने कसरी अनुयायी भन्ने कसरी भगवान बुद्धको शिक्षा अनुसार जीवन यापन गर्दै अगाडि बढेको भन्ने मिल्यो त मिलेन नि है त यो आदर्श तपाईको यो प्रकृतिले हामीलाई जता हेरे पनि तपाईले यो आदर्श देख्न सक्नुहुन्छ जस्तै काम झुल्किन्छ अरूको लागि पानी बगिन्छ अरूको लागि हैन हावा चलेको छ अरूकै लागि यो ग्रह नक्षत्रहरू घुमिरहेको छ संसारमा अरूको लागि अरूको लागि जंगलमा फलफूलहरू फलेका छन् के त्यो फलफूलहरू त्यो वृक्षले नै खान्छ र बगेको त्यो खोलाहरूले पानी उसैले पिउँछ र होइन हावा पानी माटो रुख बिरुवा वनस्पति पशु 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 पन्छी किट पतङ्ग्र यावत सम्पूर्ण पक्षहरू अर्काकै लागि अरूको लागि रहेका छन् हेर्नुहोस् त तपाईँले राम्रोसँग निहालेर हेर्नुहोस् त जो आफ्नो लागि रहेका छन् तिनीहरूको कुनै अर्थै हुँदैन जो अरूको लागि रहेका छन् यो संसारमा कुनै चिज वस्तुहरू त्यसको सार त्यसको अर्थ बेग्लै हुन्छ होइन हुन त पशु पन्छीहरूले पनि आफ्नो लागि त जिउँछन् हामीले पनि आफ्नै लागि मात्रै जिउने हो भने हाम्रो र पशु पन्छीहरूको जीवनको फरक त के रह्यो के पनि रहेन रहने कुरै भएन होइन त्यसैले जीवनको यथार्थताको लागि जीवनको सारत्वको लागि अर्थमय बनाउनको लागि आफ्नै लागि बाँचेर आफ्नै लागि जिएर मात्रै जीवनको सारत्व जीवनको परिपूर्णता हुँदैन रहेछ भन्ने कुरा त आज हावा पानी घाम फलफुल आदि इत्यादिहरूको कति महत्त्व छ के को लागि अरूको लागि जिउने भएर त्यसको महत्त्व रहेको हो के आफ्नै लागि त्यो हावा पानी माटो ढुङ्गा आदि इत्यादि यो जङ्गलहरू भएको भए त के को हामीलाई त के अर्थै लाग्दैन भने त त्यसको कुनै अर्थै रहँदैन हामीले अर्थै दिँदैनौँ त्यसैले भगवान बुद्धको शिक्षा अनुसार पनि हामीलाई जिउने जुन विधि सिकाउनु भयो त्यो अरूको हित सुखको लागि जिउनु पर्छ है भन्ने सन्देश रहेको छ यस्तै प्रसङ्गमा
एउटा म तपाईहरुको लागि पिपल बोधको सन्देश नामक शीर्षकमा एउटा चाहिँ प्रसंग पनि सुनाइदिन्छु। एउटा गाउँमा ठुलै एउटा पिपलको बोध थियो, बीच बीचमा यति छाङ्गेको थियो कि त्यो पिपलको बोध, यति छाङ्गेको थियो कि तपाईँले कहिलेकाहीँ देख्नुहुन्छ कतै कतै पिपलको बोधहरू खुबै छाङ्गिएको पिपलको बोधहरू देख्नुहुन्छ होला। त्यस्तै सोच्नुहोस् न अहिलेको लागि, सारा बच्चाहरू खेल्थ्यो त्यही पिपलको छारीमा, थाकेका मान्छेहरू चौतारामा बस्नको लागि त्यहीँ आउँथ्यो, कतिले घाँसपातहरू लिन्थ्यो, कतिले चाहिँ पातहरू लिन्थ्यो, कतिले दाउरा लिन्थ्यो, होइन त्यही पिपलको बोटबाट मान्छेहरूले अक्सिजन पाउँथ्यो। कति मान्छेहरू त शीतलमा बसेर त्यही पिपलको काखमै सुत्थ्यो आनन्दित भएर। यसरी पिपलको बोटले त्यो गाउँले सारा गाउँलेहरूलाई उपकारै गरेको थियो र त्यो पिपलको बोटलाई साह्रै खुसी पनि लागेको थियो कि आफ्नो जीवनबाट अरूको हित गर्न पाउनुमा उसलाई खुबै सन्तुष्टि पनि मिलेको थियो, होइन। त्यो पिपलको बोट सेवालाई नै धर्म पनि मान्थ्यो, उसले जति आफ्नो नजिक आउँछन् सारालाई सेवा गर्थ्यो भनौँ न। घाँस चाहिनेलाई घाँस दिनु भनेको, दाउरा चाहिनेले दाउरा दिनु भनेको, शीतल चाहनेलाई छाया दिनु भनेको, विश्राम चाहनेहरूलाई विश्राम स्थल दिने, खेल्न चाहनेहरूलाई खेल स्थान दिने, अक्सिजन चाहनेहरूलाई अक्सिजन दिने, होइन जसले जे चाहन्थ्यो त्यस्तै प्रकारले दिन सक्ने दिइरहेको पनि थियो। त यस्तो हो हिसाबले त्यो पिपलको बोतलाई गाउँलेहरूले पनि खुबै अब माया गर्छ भनौँ न। त्यो पिपल बोटको सुरक्षाको लागि खुबै गर्थ्यो पनि, होइन। कतिले त पिपलको बोधलाई देउतै मानेर तोक्थ्यो, कतिले सुमसुमाउँथ्यो, कतिले त पूजा गर्थ्यो, मान गर्थ्यो, सम्मान गर्थ्यो, त्यो पिपलको बोधलाई सबैले त्यसरी मान सम्मान पूजा सत्कार आदर गौरव किन गरे त भन्दाखेरि त्यो पिपलको बोधले जसलाई जे चाहिन्छ त्यो दिइरहेको छ, उसले आफ्नो जीवनलाई अरूको हित उपकारको लागि सेवा गर्नुमा नै उसले आफ्नो जीवन जिउनु मानिरहेको छ त। जीवन जिउनु मानिरहेको छ त। समय बित्यो, समय बित्दै गए, अब अनित्य संसार हो नि यो, सदा सर्वदा उस्तै रहन्छ भन्ने यो संसारको नियम छँदै छैन। अनित्य संसार भएको कारणले गर्दाखेरि बिस्तारै समयसँगै त्यो पिपलको बोट पनि वृद्ध भएर गए, बुढो हुँदै गयो भनेको। हाँगा भिगाहरू सुके, पातहरू छरे, शरीर चाउरी पर्न थाले, जीर्णता जीर्णताले समायो भनौँ न। अब पहिला जस्तो त्यो धेरै समय बाद पहिला जस्तो त्यो पिपलको बोटले न दाउरा दिन सक्यो, न छारी दिन सक्यो, न पात पटेङ्ग्रहरू दिन सक्यो,
जति उसले दिन सक छोड्यो दिन सकेन त्यति नै गाउँलेहरूले उसलाई माया ममता आदर गौरव सम्मान सत्कार पनि कम भएर गयो। अब त्यति मात्र होइन, कसैले कसैले त बोझ बोझ जस्तो थान्न थाल्यो। किन त भन्दाखेरि त्यो पिपलको बोधले अब केही दिनेवालामा छैन, पहिला जस्तो दिनेवालामा छैन। कति मान्छेले त के भन्न थाल्यो त भन्दाखेरि गाउँको यस्तो बिचमा यस्तो सुकेको रुख सुहाउँदैन, भन्न थाले। कतिले त के भन्न थाले, ए यस्तो सुकेको रुखहरू हेर्नु त हुन्न, देख्नु त हुन्न, भन्न थाले। कतिले अब सुकिसकेको यो बिरुवालाई राखेर काम छैन, सुकेको बिरुवालाई यसरी राखिरहनु हुँदैन, ठाउँ मात्रै ओगटिन्छ। जहिले त्यो सुकेको रुखलाई हेरेर गाउँमा यताउता हिँडडुल गर्नुपर्छ, सुहाएन, राम्रो भएन, यसलाई त होइन काटेरै पठाउनु पर्यो, अब यतिकै राखेर काम छैन भनेर एकजना त मुखै फोरेर भन्न थाले। अनि एउटाले भने, हो काटेरै पठाउनु पर्यो, यस्ता सुकेको रोगलाई हेरेर कति दिन बस्नु हो, मङ्गल हुँदैन, ठाउँ मात्रै ओको दिन्छ, यसलाई त काटेर फ्याँक्नु पर्यो। धर्मशास्त्रले पनि यो भन्छ कि यो सुकेको रुखहरू हेर्नु हुँदैन भनेर हामीले सुनेको, ए गाउँलेहरू चाँडोभन्दा चाँडो यो सुकेको रुखलाई चाहिँ काटकुट गरेर पठाउनु पर्यो होइन। एकजनाले यसो भन्दै गर्दाखेरि सबैले हो माथि हो थप्यो होइन। अन्तत सबै सहमति भए कि त्यो गाउँको बिचको त्यो पिपलको बोटलाई काटेर पठाउने, सहमति अनुसार चाहिँ कोहीले बन्चोरो लिएर आए, कतिले खुर्पा, कर्पीले कतिले खुँडा खुकुरी बन्चोरो सब लिएर काट्नको लागि तत्पर भएर आए। अब यो पिपलको बोट त अब सुकेर गएकोलाई यसरी राखिराख्नु हुँदैन, सबका सब चाहिँ प्रहार गर्नको निमित्त पहिला पूजा गर्न आउँथ्यो, पहिला हात जोडेर आउँथ्यो, छारीमा बस्न आउँथ्यो, दाउरा लिन आउँथ्यो होइन। धेरै विषयवस्तुहरू थियो त्यो पिपलको बोट सामान्य आएर गाउँलेहरूले गर्ने विधि गतिविधिहरू, तर अहिले त सुकेर गयो त। अहिले के लिएर आए सबैले, बन्चोरो खुर्पा होइन, काटकुट गर्नुको निमित्त हात हतियार पो लिएर आयो त। कति फरक भयो त, कति खराब भयो। अनि त्यो पिपल बोट त्यो सुकेको पिपल बोटको नजिकै एउटा सानो एउटा अर्को पिपलको बोट थियो कि, प्रसङ्ग हो है, यो प्रसङ्ग हो, प्रसङ्गमा त रोगले पनि बोल्छ, प्रसङ्ग के। त्यो सबै दृश्य चाहिँ एउटा सानो पिपलको बोटले हेरिरहेको थियो कि, उसलाई त आश्चर्य लाग्यो।
हिजोसम्म यो मान्छेहरु यो पिपलको बोटलाई कसरी मान सम्मान पूजा सत्कार गरेर बस्थ्यो, तर आजै यो पिपलको बोटलाई काट्छु, काट्नै पर्छ, यसलाई हेर्नै हुँदैन, यसले ठाउँ मात्रै ओगट्यो भनेर उसलाई काटपुट गर्नको निमित्त हतियार पनि बोकेर आए। ओहो, दिन सके मात्रै आफ्नो हुँदैछ, दिन सकेन भने त सब पराया, दिन सके भने त सकेन भने सब पराया। त्यो सानो पिपलको बोतलाई चित्तै बुझेन त्यो दृश्य हेरेर। यस्तो पनि हुन्छ, भनेर त्यो सानो पिपलको बोटले त्यो सुकेको पिपलको बोटलाई भन्न थाले। के भन्न थाले? हेर्नुहोस् त पिपल दाजु, यी गाउँलेहरू कति स्वार्थी, यी गाउँलेहरू कति स्वार्थी, रस छाउन्जेल चुसे, खुब चुसे, अब लिने चिज भएन, काट्न तम्सिए, चुस्न पाएन, अब काट्न पो तम्सिए, त हात हातमा हतियारहरू लिएर आए। पहिला ती हातहरूमा पूजाका सामग्री हुन्थ्यो, ती हातहरू तपाईँलाई हात जोडेर आउँथ्यो, तपाईँलाई धोक्थ्यो, तपाईँको काखमा बस्थ्यो। अहिले त ती हातहरूमा त हतियारै हतियार छ, तपाईँको जीवनमा रस भएसम्म चुस्नुसम्म चुसेर अहिले हतियार लिएर हेर्नुहोस् त जम्मा भएर काट्न आए, होइन? यस्तो पनि गर्छन् यी मान्छेहरू, त कति स्वार्थी हुँदो रहेछ है। सानो पिपलको गुनासो त त्यो हो, वृद्ध भएको त्यो पिपलको बोट, सुकिसकेको त्यो पिपलको बोटले सानो पिपलको बोटलाई सम्झाउँदै भने, केही छैन भाइ, केही छैन, छाडिदेऊ, जे गर्छन् गर्न देऊ, मेरो जीवनमा रस भएको बेलामा पनि जे उनीहरूले गर्न चाहेको थिए त्यस्तै गरेको थिएँ, मैले जे दिन सकेको थिएँ त्यो पनि दिएकै थिएँ। आज पनि उनीहरूले मेरो जीवनमा जे गर्न चाहे गर्न देऊ, म उनीहरूले गरेको चिज म अन्तिमसम्म पनि उनीहरूलाई केही दिएर जान चाहन्छु, होइन भाइ? जीवनको के भर छ र? आज उनीहरूले थाल्न आयो मलाई, के फरक पर्यो र? एक दिन त थाल्नु नै छ। सदा सर्वदा यो संसारमा उभिरहने को छ र? एक दिन त सबै थाल्नु नै छ। उभिन सक्ने यो संसारमा सदा सर्वदा उभिन सक्ने कोही छ त? छैन। अब एक दिन थाल्नै पर्छ त, मलाई के फरक पर्छ र? भोलि पर्सि थाल्थ्यो होला, आजै थाल्यो, मलाई के फरक परेन? मलाई त खुसी लागिरहेको छ भाइ, मलाई त खुसी लागिरहेको छ। त्यो पिपलको बोटले, सानो पिपलको बोटलाई भनेको कि भाइ भनेर। ओहो दाई, खुसी भइरहनु भएको छ, अजीब कुरा भयो। तपाईँलाई थाल्नको निमित्त हात हातमा हतियार लिएर आइरहेको छ, त तपाईँलाई खुसी लागिरहेको छ? अरे बाप्रे, हो भाइ, मलाई त आज अझै खुसी लागिरहेको छ। अरे दाइ, तपाईँको अन्तिम छिन हो यो, तपाईँलाई थालिँदैछ त तपाईँ खुसी हुनुहुन्छ भन्दै रहनुपर्छ, कसरी? अचम्म लाग्यो मलाई,
त्यो पिपलको बोर्डले भने, हेर भाइ म बाँचुन्जेल पनि जति पनि म जिएँ म जति पनि यो धरतीमा उभिएँ तब पनि यी गाउँलेहरूको लागि मैले सेवा नै गर्न पाएँ, उनीहरूको हित सुखको लागि नै मैले बाँच्न पाएँ। जसलाई जे चाहिन्छ त्यही दिएर मैले सेवा गरेँ। अक्सिजन चाहिनेलाई अक्सिजन, दाउरा चाहिनेलाई दाउरा, शीतल चाहिने शीतल, छारी चाहिनेलाई छारी, काख चाहिनेलाई काखै दिए। जे जे मैले दिन सक्ने सब चिज दिएर यी गाउँलेहरूलाई मैले सेवा नै गरेँ। आज मेरो अन्तिम दिन, आज मेरो अन्त्य हुने दिन, मलाई यो मानेमा खुसी लागिरहेको छ कि हे भाइ, अन्तिम दिनमा मरेपछि पनि यी गाउँलेहरूको सेवा गर्न पाए, सेवा गर्न पाउने भए मैले, सेवा गर्न पाउने भए। आज म थल्दैछु, आज मेरो अन्त हुँदैछ, उनीहरूलाई घाँस पात दिन नसके पनि मैले उनीहरूको लागि दाउरा त बाल्नको लागि दाउरा त दिन सक्छु नि, दाउरा त दिन सक्छु होइन। त्यसैले मलाई त अन्तिम क्षणसम्म पनि गाउँलेहरूको लागि सेवा गरेरै मर्न पाउँदाखेरि मलाई त बडा आनन्द, बडा सन्तुष्ट लागिरहेको छ, बडा प्रीतिको अनुभव भइरहेको छ। भाइ मलाई यी गाउँलेहरूले दाउरा गाउँलेहरूले हात हतियार लिएर बन्चोरो यो खुर्पा लिएर आयो भनेर मलाई केही गुनासो पनि छैन। जति जिए उनीहरूको लागि जिए, अन्तमा पनि उनीहरूको लागि नै जिएर जान्छु। उनीहरूको लागि नै जिएर जान्छु। घाँस दिन नसकेला ल अन्तिम क्षणमा, दाउरा त दिन सक्छु नि, उनीहरूको चुलो चुलोमा बाल्नको निमित्त दाउरा त दिन सक्छु नि। यी गाउँलेहरूले अन्तमा मेरो दाउरा बालेर उनीहरूले आफ्नो जीवनयापन गर्नेछ। अन्तिम क्षणमा पनि मेरो यो जीवन उनीहरूको लागि हित उपकारकै लागि काम लाग्यो। भाइ त्यसैले म खुसी नै छु। एक दिन त सबै ढल्नु छ। आज ढले त कसैको उपकारको लागि ढले, सन्तुष्ट छ, सन्तुष्ट छ। र भाइ जीवनको सार पनि यही हो, जीवनको अर्थ पनि यसैमा छ। यसैमा छ, अरूको लागि के गर्नुमा जतिको सन्तुष्टि सुख आफ्नो लागि गर्नुमा हुँदैन रहेछ। यो प्रकृतिलाई हेर, हामी पनि प्रकृतिका अङ्गहरू हौँ। प्रकृतिमा तपाईँ बस्नुहुन्छ, म तपाईँको प्रकृतिमा तपाईँको पनि केही भूमिका छ। पानी बगेको छ अर्काकै लागि, हावा चलेको छ अर्काको लागि, घाम झुल्केको छ अर्काकै लागि, नक्षत्रहरू घुमिरहेको छ अर्काकै लागि, सूर्य उदाएको छ अर्काकै लागि। उनीहरूले अरूको हित नचिताएर टक्क आफ्नो लागि मात्रै सोचेको भए यो संसार के हुन्थ्यो होला। आज त मलाई झ्याउ लाग्यो, कुहिरो छ, म त नझुल्किने भनेर सूर्य नझुल्किएको भए के हुन्थ्यो, हावा नचलिदिएको भए के हुन्थ्यो, पानी नबगिदिएको भए के हुन्थ्यो, नक्षत्रहरू चाहिँ नघुमेको भए के हुन्थ्यो, वृक्षमा फलहरू नफलेको भए के हुन्थ्यो, मैले खाने नै होइन त्यो वृक्षले फल नफलाएको भए के हुन्थ्यो।
यो प्रकृति में हेर भाई, यो प्रकृति को अर्थ किन छ त भन्दाखेरि त्यो प्रकृति अरुको लागि बाँच्दछ, बाँच्ने निरन्तरता दिइरहेको छ। बाँच्ने अर्थ निरन्तरता दिएको छ। मैले बाँचुन्जेल पनि अरुको लागि बाँच्दाखेरि, यो गाउँले अरुको लागि बाँच्दाखेरि मलाई साह्रै सन्तुष्ट छ। ढल्नु छ जिन्दगी, ढल्नु छ, ढल्दै गर्दाखेरि पनि अरूको लागि नै ढल्न पाउनु त मेरो लागि त सन्तुष्टिको विषय हो भाइ। त्यसैले यी गाउँलेहरूलाई गुनासो के गर्नु र के गर्नु र, मलाई त खुसी लागिरहेको छ कि आज म गाउँलेहरूको लागि ढल्दैछु, उनीहरूको चुलो चुलोमा जल्दैछु, आगो बनी बल्दैछु र उनीहरूको जीवनमा नसा नसामा म चल्दैछु। आहा, मलाई त खुसी लागेको छ भाइ भनेर त्यो पिपलको बोधले, त्यो सानो त्यो चित्त दुखाइरहेको त्यो पिपलको बोधलाई सन्देश दिएको। त्यो सानो पिपलको बोटले सुन्दै गरे, सुन्दै गरे, के भन्दैछ? घुरा सुन्नु बुढाको, आगो ताप्नु मुढाको भने जस्तो, त्यो पिपलको बोट त बुढो भइसक्यो नि, उसले त जीवनमा थुप्रै अनुभवहरू गरेको छ, त उसले उसलाई सिकाएर गए, हे भाइ, जीवनको सारत्व, जीवनको अर्थ, जीवनको स्वाद, जीवनको रस तब मात्रै पाउँछ जब अरूको लागि हित सुखको लागि आफ्नो जीवन समर्पण गरौँ। मैले के पाएँ, मैले के लाभ गरेँ भन्दाखेरि पनि मैले अरूको लागि के दिएँ, मैले अरूको लागि के लाभ गरिदिएँ, यसमा आफ्नो ध्यान केन्द्रित गर्ने हो। त्यस्ता मान्छेहरूमा लोभ, द्वेष, मोह कहिले पनि उत्पन्न हुँदैन। मैले के प्राप्त गरेँ, मलाई के लाभ भयो, मलाई मेरो स्वार्थ के पुरा भयो, त्यस्तो सत्य मान्छेहरूले लोभ, द्वेष, मोहरूपी क्लेश वृद्धि गर्छ। संसारमा उत्पन्न भइसकेपछि विनाश हुनुपर्छ, जन्मिसकेपछि मर्नुपर्छ। यो सिलसिला तपाईँले अरूको लागि केही गरे पनि चलिरहन्छ, नगरे पनि चलिरहन्छ। तपाईँभन्दा पहिला पनि सयौँ मान्छे, करोडौँ मान्छे, अरबौँ मान्छे, असङ्ख्य मान्छे यसरी नै निरन्तर गतिमा चलिरहेकै हो, गइरहेकै हो, अहिले पनि चलिरहेको छ, पछि पनि मान्छेहरूको जीवन त यसरी चलिरहन्छ। ज जसले यो जिन्दगीमा अरूको हित सुखको लागि केही गरेर गए त्यस्ता मान्छेहरूको नाम अहिले पनि हामी लिइरहेका छौँ। त्यस्ता मान्छेहरू अहिले पनि जीवित भइरहेका छन् जसले कसैको लागि केही गरेरै गएन। उनीहरू बाँचिरहनु त के, उनीहरूको जीवनलाई कसैले सम्झना पनि सम्झिँदैन, सम्झिँदा पनि सम्झिँदैन। त्यसैले अरूको लागि बाँचेर मर्ने व्यक्तिहरू यो संसारमा सदा सर्वदा बाँचिरहन्छ। आफ्नै स्वार्थको लागि मात्रै बाँच्ने मान्छे जिएर पनि मरिरहेको हुन्छ। भाइ, अन्तिममा म यी गाउँलेहरूको लागि ढल्दैछु, उनीहरूको अन्तिम क्षणमा पनि उनीहरूको लागि केही दिएर जान सकेकोमा मेरो जीवनमा खुबै सन्तुष्ट मिलेको छ, खुबै सन्तुष्ट मिलेको छ। ढल्नु त छँदैछ जिन्दगीमा एक दिन, कसैको उपकारको लागि ढल्नुमै जीवनको रस छ भनेर त्यो पिपलको बोटले, त्यो बुढो पिपलको बोटले र सानो पिपलको बोटलाई भाइ भन्दै सम्बोधन गर्दै यस्ता सन्देशमूलक कुरोहरू सुनाउँदाखेरि अन्तस
अन्त छ त्यो सानो पिपलको बोटले पनि त्यो वृद्ध पिपलको बोटको कुरा ले उसको मनमा राम्ररी प्रभाव पारेछ क्या रे त्यो पिपलको बोटले पनि त्यो दिनदेखि अरूको उपकार गर्ने हित गर्ने उपकारी परोपकारी भावना लिए म पनि आजैदेखि अरूको लागि उपकार परहित गरी उपकारी भावना परोपकारी भावना लिएर जिउने छु र आफ्ना आउने पुस्ताहरूको लागि पनि यही उपकारी परोपकारी भावना अभिवृद्धि गर्नुको निमित्त प्रोत्साहन गर्दै म जिउने छु भनेर त्यो सानो पिपलको बोटले अधिष्ठान गरे र एकैछिनमा हातमा बन्चरो लिएर आएका खुर्पाहरू लिएर खुँडाहरू लिएर आएका तिनीहरूले त्यो पिपलको त्यो सुकेको पिपलको बोटलाई थमाथम काट्न थाले। उनीहरूले दाउरा पाए त दाउरा पाएर उनीहरूले खुसी माने। आज घरमा चुलो बाल्नको निमित्त प्रशस्तै दाउरा पाउने भयो भनेर ती मान्छेहरू पनि खुसी थियो र त्यो सबै दृश्य त्यो सानो पिपलको बोट हेरिरहेको थियो। तपाईँको कारणले कसैको मुहारमा खुसी छाउनु, तपाईँको कारणले कसैको हृदय शीतल हुनु, तपाईँको कारणले कसैको जीवनमा परिवर्तन हुनु तपाईँले जब देख्नुहुन्छ नि तब तपाईँले महसुस गर्नुहुनेछ ओहो साँच्चैको खुसी त परहित उपकार गर्नुमा रहेछ। सन्तुष्टि त परहित उपकार गर्नुमा रहेछ। त्यसैले आफ्नै लागि मात्रै जिउने भनेको त पशु पक्षी चाहिँ भयो। अरूको हितको उपकारको लागि जिउनु भनेको चाहिँ सारत्व जीवन भयो भन्ने कुरा त्यो सानो पिपलको बोट त्यो रुखले सम्झेर आफ्नो जीवनलाई उपकारी भावनामा अगाडि बढाए। पुस्ताहरूलाई पनि उपकारी भावना जगाउनु पर्छ भनेर प्रेरणा दिए। अब तपाईँले उपकारी भावना कहिले लिने र आफ्ना सन्तान पुर्खा पुस्ताहरूको लागि यो उपकारी भावना लिएर बाँच्न सिक्नुपर्छ है भनेर कहिले शिक्षा दिने, कहिले दिने? तपाईँको छोराछोरीहरू होला, सन्तानहरू होला, यो समाजको लागि, यो राष्ट्रको लागि, यो परहित उपकारको विषयमा सबैलाई प्रेरणा दिनुहोस्। जीवन भनेको यो प्रकृतिले हामीले यही सिकाएको छ। वृक्षले फल फलाउँदा वृक्षले नै खाँदैन त कसैको लागि फलाउँछ? पानी त निरन्तर बगिरहेको हुन्छ, त्यो खोलाले पानी पिउँदैन कसैको लागि हो? त्यो पानी हावा चलिरहन्छ, त्यो हावाको हाला चल्नु भनेको त्यो हावाको लागि उसले फेर्नको लागि होइन, कसैको श्वास फेर्नको लागि हो। त्यो घाम झुल्किन्छ, त्यो सूर्यलाई त्यो घाम ताप्नको लागि होइन रहेछ, त्यो त कसैको लागि न्यानो बनाउनुको निमित्त रहेछ। त्यसैले उनीहरूको महत्त्व छ कि अर्थ छ कि? त्यस्तै हो हाम्रो जीवन पनि। तपाईँको जीवन आफ्नै स्वार्थ आफ्नै अर्थ पूरिपूर्तिको लागि मात्र तपाईँले जिउनु भयो भने तपाईँको जीवनको कुनै सारै रहँदैन। जब तपाईँले अपरहित उपकारी भावना राखेर रा। तपाईँले जीवन जिउन थाल्नुभयो भने तपाईँको जीवन साँच्चकै सार भएको अर्थ भएको भएको भन्ने सन्देशमूलक यो पिपल बोधको सन्देश नामक उपदेशलाई आज मैले यहीँ टुङ्ग्याउने अनुमति चाहेँ। र अन्तमा उपासक उपासिकाहरू अब देशनाको क्रम
जारी नै रहन्छ। आजको देशना चाहिँ यही टुंगेको छ र अन्तमा पुण्यानुमन गर्नुपर्ने अवस्था छ। हिजो हाम्रो धर्मस्थली जुम ग्रुपबाट बिहारमा भोजन गराउन आउनु भएको थियो, कार्यक्रम थियो, हाम्रो ध्यान र ज्ञानको कार्यक्रम थियो। त्यो ध्यान र ज्ञानको कार्यक्रममा उपासक उपासिकाहरूले त्रिवेणी विपस्सना ध्यान केन्द्र निर्माणको लागि पनि धेरै उपासक उपासिकाहरूले श्रद्धा दान गरेर जानुभएको थियो। त्यही श्रद्धा दान पनि मैले तपाईँहरूलाई चाहिँ साधु अनुमोदनको लागि यहाँ अनुमोदनको लागि मैले यहाँ नाम प्रस्तुत गर्न चाहेको मात्रै हो, अन्यथा नलिनुहोला। नरेन्द्र राज सायमी उपासक बाट रु 10,000 श्रद्धा दान त्रिभुवन विपस्सना ध्यान केन्द्रको निर्माणको लागि। रामकाजी अवाले उपासकद्वारा 10,500 त्रिभुवन विपस्सना ध्यान केन्द्रको निर्माणको लागि। नानीदेवी शाक्य उपासिकाद्वारा पनि 10,025 रुपियाँ त्रिभुवन विपस्सना ध्यान केन्द्र निर्माणको लागि। अनुपमा गुरुमाबाट पनि रु 3,000 विपस्सना ध्यान केन्द्र निर्माणको लागि। चिनानी शाक्यबाट पनि विपस्सना ध्यान केन्द्र निर्माणको लागि रु 10,000 श्रद्धा दान व्यक्त गर्नुभएको छ। त्यस्तै गरी मङ्गलदेवी महर्जन 1,100, विष्णुदेवी महर्जन 500, मेजु महर्जन 500 र रमिला महर्जन 500, लक्ष्मी शाक्य 505 श्रद्धा दान व्यक्त गर्नुभएको थियो। एकैछिन, र अर्को योता बनिरहेको छ। रामकाजी अवाले, पूर्णलक्ष्मी अवाले, लपु बालकुमारीबाट 1,05,000 श्रद्धा दान व्यक्त गर्नुभएको छ। र अन्य कुराहरू त सकियो क्या रे। र सहयोग गर्नुहुने सम्पूर्ण उपासक उपासिकाहरूलाई धेरै धेरै साधुवाद व्यक्त पनि गर्न चाहे। सबैलाई धेरै धेरै साधुवाद। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। सहयोग गर्नुहुने सम्पूर्ण उपासक उपासिकाहरूमा धेरै धेरै साधुवाद व्यक्त गर्न चाहे। अन्तमा यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञान पुण्य महाशिविर बन्ती लगाएर श्रद्धेय गुरुवर स्याडो पनि र विवंश लगाएर सम्पूर्ण गुरुजनहरूमा र देवता अमूल्य शेषत्व प्राणीहरूमा पनि यो पुण्य प्राप्त होस्। तपाईँ हामी सबैका ज्ञाति बन्धुहरूको लागि पनि यो पुण्य प्राप्त होस् भन्दै आशिका गर्दै पुण्यान मन चाहे पवत्तो सब मङ्गल। इदं नो ज्ञातिनां होतु सुकिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनां होतु सुकिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनां होतु सुकिता वन्तु ज्ञातयो। एतावता सम्मेहि संभदं पुण्यसंपदं सब्बे देवानुमोदन्तु सम्पत्तिसिद्धिया। एतावता सम्मेहि संभदं पुण्यसंपदं सब्बे सत्तानुमोदन्तु सम्पत्तिसिद्धिया। एतावता सम्मेहि संभदं पुण्यसंपदं सब्बे भूतानुमोदन्तु सम्पत्तिसिद्धिया। साधु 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 भवतु सब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैलाई साधुवाद।